फोहोर व्यवस्थापनलाई मुख्य एजेन्डा बनाएर नेपालको राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्रबाट निर्वाचित भएका हुन् बालेन शाह। पुराना र ठूला दलहरूको प्रतिष्ठाको रूपमा हेरिएको र थुप्रै दलहरूले आफ्नो पकड मान्ने काठमाडौँ महानगरबाट स्वतन्त्रबाट उम्मेदवारी दिएका एक व्यक्ति निर्वाचित हुन्छन् भन्ने धेरैको कल्पना बाहिरको कुरा थियो। तर काठमाडौँको फोहोर व्यवस्थापनलाई मुख्य एजेन्डा बनाएर बालेन काठमाडौँको मेयरमा निर्वाचित मात्र भएनन्, अत्याधिक मत पनि प्राप्त गरे। काठमाडौँको मेयरमा निर्वाचित भएपछि बालेन एक साता पनि चयनले बस्न पाएनन्। काठमाडौँका चोक गल्ली सबतिर थुप्रिएको फोहोरले उनलाई यसरी लपेट्यो कि त्यो बाहेक अर्थ खेर्ने फुर्सद नै भएन। नयाँ मेयरको दिनचर्या काठमाडौँ बन्चरे डाँडामा आउजाउमा बित्न थाल्यो। त्यसक्रममा बालेनले काठमाडौँको फोहोर व्यवस्थापन नभएसम्म आफूले फूलमाला र टिका ग्रहण नगर्ने र मिडियालाई अन्तर्वार्ता नदिने घोषणा समेत गरे। उनी काठमाडौँ महानगरको मेयर भएको 2.5 वर्ष बित्यो, तर उनले अझै टिका माला लगाउन पाएका छैनन्। कारण काठमाडौँको फोहोर व्यवस्थापनको दिगो समाधान हुन सकेको छैन। काठमाडौँको फोहोर व्यवस्थापनमा सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाको बीच राजनीति समेत हुँदै आएको छ। काठमाडौँ महानगरले प्रतिस्पर्धाबाट फोहोर उठाउन खोजेपछि नेपवेस्ट प्राली नामक कम्पनी महानगर विरुद्ध अदालत पुग्यो। महानगरले गत असोज 24 गते एक सूचना प्रकाशित गरी आफ्नो क्षेत्रभित्रको फोहोर सङ्कलन र ढुवानीका लागि बोलपत्र आह्वान गरेको थियो। स्रोतमै फोहोरको वर्गीकरण गर्नुपर्ने, सङ्कलित शुल्कको विद्युतीय अभिलेख राख्नुपर्ने, सरसफाई कर्मीलाई नियमअनुसार पारिश्रमिक र स्वास्थ्य सुरक्षाको व्यवस्था गर्नुपर्ने लगायतका शर्तमा रहेर महानगरले ठेक्का दिन खोजेको थियो। महानगरपालिकाले त्यसरी अन्य कम्पनीलाई ठेक्का लगाउन नपाउने दावी गर्दै नेपवेस्टले उच्च अदालत पाटनमा रिट दायर गर्यो। तर अदालतले महानगरकै पक्षमा फैसला गरेको छ। यो सँगै काठमाडौँ महानगरलाई प्रतिस्पर्धाका आधारमा फोहोर मैला सङ्कलन र व्यवस्थापन गर्न बाटो खुलेको छ। उच्च अदालत पाटनका न्यायाधीश श्याम कुमार भट्टराई र ठिकाराम आचार्यको इजलासले बिहिबार महानगरलाई शर्तसहित प्रतिस्पर्धाबाट फोहोर ढुवानी र सङ्कलन गर्न मिल्ने गरी आदेश जारी गरेको हो। आदेशमा फोहोर मैलाको सङ्कलन एवं व्यवस्थापनको संवेदनशीलता समेतका आधारमा तत्कालका लागि काठमाडौँ महानगरपालिकाको बोलपत्रको प्रक्रिया रोक लगाउने गरी अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्था नदेखिएको उल्लेख छ। यससँगै काठमाडौँ महानगरपालिका फोहोर सङ्कलन र ढुवानीका लागि क्षेत्रगत रूपमा आह्वान गरेको बोलपत्रको प्रक्रिया नरोकिने भएको हो। अदालतले महानगरको पक्षमा फैसला गरेपछि मेयर बालेनले काठमाडौँको फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाखा लागेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हामीले सही र दिगो समाधान गर्नका लागि वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ। त्यसमा नेपवेस्ट मार्फत मुद्दा हालियो, तर सम्मानित अदालतले यो अधिकार काठमाडौँ महानगरमै निहित रहेको भन्ने आदेश दिएपछि काठमाडौँको फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाखा लागेको छ। फोहोरको दिगो व्यवस्थापनमा हामी एक कदम अगाडि बढेका छौँ। अवरोध, हस्तक्षेप र राजनीतिका खराब दाउपेच अझै पनि हुन सक्छन्। फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको पुनः जानकारी गराउँछौ। यसले सबै किसिमका दाउपेच छोडेर राजनीतिक पूर्वाग्रह त्यागेर महानगरको काममा सहयोगी बन्न आग्रह गर्दछौ। मेयर बालेनले काठमाडौँको फोहोर व्यवस्थापन गर्न फोहोर व्यवस्थापनको जिम्मा लिएको कम्पनी, छिमेकी पालिका सहित सङ्घीय सरकारले असहयोग गरेको आरोप लगाएका छन्। सङ्घीय सरकारले फोहोरको स्थायी समाधान गर्ने भन्दा फोहोरलाई स्थायी राजनीतिक हतियार बनाउनेमा थाउनमा असहयोग मात्र गरेको र स्थानीय तहको अधिकारमाथि हस्तक्षेप गरेको उनको आरोप छ। काठमाडौँको फोहोरको दिगो समाधान सम्भव भए पनि अवरोध अझै आउन सक्ने र काठमाडौँ महानगर रत्तिभर पनि सम्झौता नगरी अगाडि बढ्ने मेयर बालेनको भनाइ छ। उनले भनेका छन्, हामी स्पष्ट छौँ, काठमाडौँको फोहोरको दिगो समाधान सम्भव छ। काठमाडौँवासीको अधिकारको कुरा हो। हामीले फोहोर थुपारेर वर्षौंदेखि अन्याय गरिरहेको सिस्टोल र बन्चरे डाँडा लगायत स्थानका पीडितहरूको न्यायको कुरा हो। यो हजारौंको रोजगारी र देशभरको गौरव जोडिएको विषय हो। हामी समस्या समाधानको बाटोमा छौं। अवरोध अझै आउन सक्छन्, तर यसमा रत्तिभर पनि सम्झौता नगरी अगाडि बढ्नेछौ। महानगरपालिकाले स्रोतमै फोहोरको वर्गीकरण, सङ्कलित शुल्कको विद्युतीय अभिलेख, सरसफाई कर्मीको सुरक्षा पारिश्रमिक र स्वास्थ्य व्यवस्था लगायतका शर्तसहित ठेक्का दिने तयारी गरेको छ। नयाँ ठेक्का प्रक्रियामा गएपछि फोहोर व्यवस्था स्थापनमा सहजता हुने र ढुवानीमा विगतमा हुँदै आएको समस्या समेत नहुने महानगरको दावी छ। फोहोर व्यवस्थापनका लागि स्थानीय, प्रदेश र सङ्घीय सरकारले समन्वयात्मक भूमिका खेल्न ढिला भइसकेको छ। फोहोर भनेको फोहोर मात्र होइन, यसबाट मोहर समेत कमाउन सकिन्छ। कैयन देशले फोहोरको सदुपयोग गरेका छन्। फोहोरबाट बिजुली निकाल्ने, जलाइसकेको माटोलाई समुद्रमा राखेर थप जमिन प्राप्त गर्ने जस्ता काम गरेको छ। यस्तो फोहोर जलाएर बनेको खरानी र माटो प्रयोग गरेर नयाँ सहर बसाउन उसलाई सम्भव भएको छ। फोहोर व्यवस्थापनमा जापान, कोरिया, बेलायत जस्ता देश पनि अग्रणी छन्। सबै मुलुकले गरेको यस्तो सफल कार्यलाई हाम्रो मुलुकमा कार्यान्वयन गर्न नसक्ने भन्ने हुँदैन। अरूका असल अभ्यासलाई थप विकास गरेर अगाडि बढ्न सक्छौ, तर यसका लागि स्थानीय, प्रदेश र सङ्घीय सरकारले समन्वयात्मक भूमिका खेल्न जरुरी छ।